कार्यक्रम सुन्ने बसिरहेका प्रिय श्रोताहरूलाई म जय मसिह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। श्रोताहरू, म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको एपिसोडको शीर्षक रहेको सप्तविद्या र पुरानो करार। पुरानो करारको इतिहासमा हित्ती जातिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बाइबलका पात्रहरू अब्राहमदेखि सोलोमनसम्म तिनीहरूले एकअर्कालाई प्रभाव पारेका छन्। उत्पत्ति 15 अध्यायको 20 पदमा तिनीहरू कनान देशमा बस्ने जातिको रूपमा उल्लेखित छन् भने पहिलो राजा 10को 29 अनुसार तिनीहरूले राजा सोलोमनबाट रथ र घोडाहरू किने। बाइबलमा सर्वाधिक चर्चित हित्तीको रूपमा बत्सेबाका पति उरियालाई चिनिन्छ। 1750 देखि 1200 ख्रीष्टपूर्वसम्म हित्तीहरू मध्य पूर्वमा एउटा शक्तिशाली शक्तिको रूपमा परिचित थिए। यो मिति भनेको आजभन्दा झन्डै 3500 वर्ष अगाडि। बाइबलमा 40 पटक भन्दा बढी हित्ती जातिको उल्लेख गरिएको छ। 19औं शताब्दीको उत्तरार्ध कि बाइबल भन्दा बाहिर यस जातिको विषयमा कुनै जानकारी नभएकोले यो जातिको अस्तित्वमाथि नै प्रश्न तिर्साउँदै आए। बाइबलका आलोचकहरूले बारम्बार प्रश्न गर्दै आएका थिए। बाइबलमा यस जातिको विषयमा त्यति धेरै बताइएको छ, तर बाइबल भन्दा बाहिर यो जाति अज्ञात रहेकोले बाइबलमा ऐतिहासिक भूल छ भने आलोचकहरूले हतारमा निष्कर्ष निकाल्दै आएका थिए। तर उनीहरूको निष्कर्षलाई एउटा खोजले गतिलो झापड हानिदिएको छ। यो ख्रीष्टाब्द 1876 को कुरो हो, जुन समयमा एउटा खोज पत्ता लगायो अनि त्यो नाटकीय खोजले यस धारणामाथि वज्रपात गरेको छ। A.H. सेस नाउँ गरेका ब्रिटिस विद्वानले टर्की देशमा चट्टानमा कुदिएका केही शिलालेख फेला पारे। ती हित्ती जातिको प्रमाण हुन सक्ने तिनको अनुमान रहेको थियो। 10 वर्ष पछाडि टर्कीको बोगास कुई नाउँ गरेको स्थानमा माटोका धेरै पत्रहरू पत्ता लगाइयो। जर्मन विद्वान ह्युगो विक्लरले ती माटोका पत्रहरूलाई अनुसन्धान गरे र 1906 मा तिनले आफ्नै खोज यात्राको थालनी गरे। विक्लरको खोजले 5वटा मन्दिर, मजबुत दरबार र अनगिन्ती विशाल शिल्पकला पत्ता लगाए। तिनले एउटा कोठामा 10,000 भन्दा बढी माटोका पत्र पत्ता लगाए। बोगास कुई हित्ती जातिको राजधानी रहेछ भने ती माटोका पत्रहरूले प्रमाणित गरिदिए। यसरी पुरातत्व विद्याले बाइबलमाथि भएको आलोचकहरूको आशंकालाई एक प्रकाश वर्ष टाढा पुर्याइदिएको छ। बाइबलमा हित्ती जातिको यति धेरै उल्लेख भए तापनि हजारौं वर्षसम्म यो जातिको बारेमा कुनै पनि ऐतिहासिक दस्तावेज नहुँदा फेरि बाइबलमा मात्र उल्लेख भएकोले शंकाको बिउ रोपिएको थियो। तर पुरातत्व विद्या प्रमाणलाई बाहिर ल्याइदिएको छ। ढुङ्गा र माटो बोल्न थाले, आलोचकहरू चुप हुनु पर्यो। के हो पुरातत्व विद्या भनेको? प्राचीन मानव समाजले प्रयोग गरेका वस्तु, संरचना आदिको अवशेषका आधारमा त्यस बेलाको मानव सभ्यता र संस्कृतिको अध्ययन गर्ने विद्यालाई नै पुरातत्व विद्या भनेर भनिन्छ। इस्लामी अंग्रेजीमा आर्कियोलोजी भनेर भन्छौँ। के 21औं शताब्दीमा बाइबलमाथि भरोसा गर्न सकिन्छ भनेर मान्छेहरू प्रश्न गर्छन्। यसको उत्तर हुन्छ सकिन्छ। यो उत्तर एउटा कथन मात्र नभए साक्षीमा आधारित रहेको छ। यो दृढ कथनको कारण हो विगत 150 वर्षमा अनगिन्ती चर्चित विद्वानले मध्यपूर्वका हजारौं क्षेत्रमा गरेको सविस्तार पुरातात्विक उत्खनन। तिनीहरूका खोजका नतिजाहरूले हरेक ऐतिहासिक क्षेत्रमा बाइबल विश्वसनीय र सही छ भनी प्रमाणित गरिदिएका छन्। ख्रिस्टीय मत बाइबलमा अभिलेखित वास्तविक घटनाहरूमा आधारित एउटा ऐतिहासिक विश्वास हो। तसर्थ पुरातत्व विद्याले बाइबलको अध्ययनमा उल्लेखनीय भूमिका खेलेको छ। पुरातत्व विद्याले बाइबलको ऐतिहासिक सच्चाइलाई पुष्टि गरिदिएको छ। थुप्रै प्राचीन ठाउँ, सभ्यता र बाइबलका पात्रहरू जसको अस्तित्वको विषयमा प्रश्न तिर्स्याइएका थिए र तिनलाई मिथ्याको रूपमा आलोचकहरूले हेर्दै आएका थिए, ती नयाँ पुरातात्विक खोजहरूद्वारा यथार्थतामा परिणत भएका छन्। पुरातत्व विद्याको आगमनले बाइबलका खण्डहरूको आर्थिक, सांस्कृतिक, सामाजिक र राजनीतिक पृष्ठभूमिबारे भएको हाम्रो ज्ञानमा क्रान्ति ल्याइदिएको छ। बाइबलमा गल्तीहरू छन् भने ठुलो आवाज गर्नेहरूलाई यस नवागन्तुक विद्याले झाडीमा लुक्न बाध्य पारिदिएको छ। बाइबल ऐतिहासिक रूपमा पुनः साँचो साबित गरिदिएको छ। बाइबलका अनगिन्ती विवरणमाथि आलोचकहरूले प्रश्न उठाउँदै आएका थिए, तर आज ती सबैमा सन्तोषप्रद उत्तर हात लागेको छ।
आजको यस प्रस्तुतिमा हामी 4वटा यस्ता क्षेत्रलाई हेर्नेछौँ जहाँ पुरातत्व विद्याको उल्लेखनीय दिनलाई कदापि बिर्सन सकिँदैन। तीमध्ये एउटा रहेको छ एरियो सहरको बारेमा। बाइबलका विद्यार्थीहरूलाई थाहा छ कि यहोशू 6 अध्यायमा इस्राएलीहरूले कसरी एरियो सहरमाथि कब्जा जमाए भनी वर्णन गरिएको छ। बाइबल अनुसार करिब 1440 ख्रिस्ट पूर्वमा इस्राएलीले सहरमाथि विजय हासिल गरेका थिए। यो भनेको झन्डै आजभन्दा 3500 वर्ष अगाडिको कुरो। विजयको आश्चर्यपूर्ण प्रकृतिको कारणले गर्दा धेरैले यसलाई लोककथाको दर्जा दिए। तर विगतमा भएको पुरातात्विक खोजले यो सम्बन्धमा बाइबलको विवरणलाई पुनः पुष्टि गरिदिएको छ। कयौं पुरातत्वविदहरू, चर्चित पुरातत्वविदहरू जस्तै कार्ल वाजिङ्गर, जोन गार्स्टङ, क्याथलिन केनियोन, ब्रायन्ट वुड जस्ता परिचित पुरातत्वविदले यो क्षेत्रलाई उत्खनन गरे। तिनीहरूको उत्खननको परिणाम उल्लेखनीय देखिएको छ। एरियामा भएको उत्खननको विषयमा एकजना परिचित पुरातत्वविद अर्थात् आर्कियोलोजिस्ट गार्स्टङले यसरी बताएका छन्, तब मुख्य सत्यताहरूको विषयमा कुनै आशंका छैन। त्यो पर्खाल फेदैसम्म यसरी गर्लममा ढल्यो कि आक्रमणकारीहरू सिधै अघि बढी सहरलाई कब्जा गर्न सक्षम भयो। यहाँ किन यस्तो असामान्य भयो त? किनकि सहरको पर्खाल बाहिर ढल्दैन, त्यो भित्र डल्छ भनी यी पुरातत्वविदले उल्लेख गरेको छ। यो सत्यता महत्त्वपूर्ण छ किनकि मध्यपूर्वका प्राचीन सहरहरूमा भएको अन्य सबै पुरातात्विक खोजको साक्ष्यले प्रकट गरेको छ कि सहरको पर्खाल सधैँ भित्र ढल्छ। तर यहोशू 6:20 मा हामी पढ्न पाउँछौँ, त्यहाँ लेखिएको छ त्यो पर्खाल फेदैसम्म घर्लममा ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। यहोशूले वर्णन गरे जस्तै परमेश्वरको अलौकिक शक्तिद्वारा मात्रै पर्खाल बाहिर ढले। यो एउटा ईश्वरीय आश्चर्य कर्म भएकोले यस्तो असामान्य भएको। एरियोको सम्बन्धमा बाइबलको विवरण र पुरातत्व विद्या कसरी मेल खाएको छ भने हामी बुँदागत रूपमा हेर्न सक्छौँ। बाइबलले भनेको छ यो सहर ज्यादै मजबुत थियो। हामी यहोशू 2 अध्यायमा 6 अध्यायमा यो कुरो पाउँछौँ अनि पुरातत्व विद्याले यो सहर निकै मजबुत भएको पुष्टि गरिदिएको छ। वसन्त ऋतुको कटनीको ठिक पछि एरियोमाथि विजय हासिल गरिएको थियो भनेर बाइबलमा उल्लेख भएको छ। फेरि पनि हामी यहोशू 2 अध्याय, 3 अध्याय, 5 अध्याय पढ्न सक्छौँ अनि पुरातत्व विद्याले पनि यही कुरो पत्ता लगाएको छ। एरियोका बासिन्दाहरूलाई खाद्य वस्तु लिएर भाग्ने कुनै मौका थिएन भनेर यहोशू 6:1 मा लेखिएको छ। यसका अतिरिक्त सहरलाई नाशको निम्ति लुटियो भनेर 6:17-18 मा लेखिएको छ। त्यसपछि सहरलाई जलाइयो भनेर 6:24 मा लेखिएको। यस्ता कयौं तथ्यहरू जुन बाइबलमा लेखिएको छ त्यसलाई पुरातत्व विद्याले पुष्टि गरिदिएको छ। तर आज तपाईले सुनिरहनु भएको छ पुरातत्व विद्या र बाइबल। पुरातत्व विद्या एउटा नवागन्तुक विद्या हो जसले प्राचीन वस्तुहरूको खोजी नीति गरी त्यो बेलाको अवस्थाको बारेमा थुप्रै तथ्यलाई बाहिर लिएर आउँछ। अनि बाइबल कुनै उपन्यास सम्बन्धी कृति होइन। यो एकादेशमा यस्तो भएको थियो भन्ने कुनै दस्तावेज होइन। यो एउटा ऐतिहासिक ग्रन्थ। यहाँ हामी निश्चित भूगोलका नाउँहरू पढ्न पाउँछौँ, निश्चित व्यक्तिहरूका नाउँहरू पढ्न पाउँछौँ, निश्चित संस्कृतिको बारेमा पढ्न पाउँछौँ जसलाई अहिले पनि हामी खोज तलास गर्न सक्छौँ। वास्तवमा बाइबलका भूगोलहरूको सम्बन्धमा त्यहाँ गएर कयौं पुरातत्वविदहरूले कयौं खोजहरू गरिसकेका छन्। बाइबलका कतिपय व्यक्ति, जाति र घटनाको विषयमा प्रश्न उठाइएको भए तापनि पुरातत्व विद्याले एकपछि अर्को गरेर प्रमाणहरू जुटाइरहेको छ। आजको एपिसोडमा तपाईले सुन्दै हुनुहुन्छ पुरातत्व विद्या र पुराना करार। पुरातत्व विद्या एउटा यस्तो खालको विद्या हो जसले प्राचीन समयका वस्तुहरूलाई अध्ययन गरी त्यो बेलाको ऐतिहासिक, आर्थिक, सामाजिक, राजनैतिक परिवेशको बारेमा नयाँ तथ्यहरूलाई बाहिर ल्याइदिन्छ। अनि हामीले एरियोको बारेमा हेरिसक्यौँ र म श्रोताहरूलाई दोस्रो खोजमा लैजान चाहन्छु, त्यो दाउदको घरानाको विषयमा। बाइबल धर्मशास्त्रमा दाउद परिचित पात्र हुन्। तिनी परमप्रभु आफैले रुचाउनु भएका मानिस थिए भने पवित्र शास्त्रमा उल्लेख गरिएको छ। इस्राएलका महानतम राजाको रूपमा तिनलाई आदर गरिन्छ। तिनकै वंशबाट मसीह सम्बन्धी करार बाँधिएको थियो। बाइबल अनुसार इस्राएलको इतिहासमा तिनले उल्लेखनीय भूमिका खेले तापनि तिनको अस्तित्वको विषयमा बाइबलभन्दा बाहिर केही नबताइएकोले बाइबलका आलोचकहरूले तिनको अस्तित्वमाथि नै प्रश्न तिर्साउँदै आएका थिए। धेरैले तिनलाई काल्पनिक पात्रको रूपमा विचार पनि गरे। तर 20औं शताब्दीको अन्त्यतिर पत्ता लागेको खोजहरूले फेरि पनि उनीहरूको निष्कर्षलाई बदल्न बाध्य पारिदिएको छ। 1993 मा एउटा आश्चर्यपूर्ण खोज उदाङ्गो भएको। डाक्टर अब्राहम बिरान र तिनको दलले टेलदान नाउँ गरेको क्षेत्रमा
खनन गर्दै थिए। यो ठाउँ गालिलको उत्तरमा अवस्थित हर्मोनको फेदीमा पर्छ। पुरानो करारमा उल्लेखित दानको भूमि यही हो भनी साक्षीले अंकित गर्छ। बिरानको दलले विशाल राजकीय दरबार साथै अन्य थुप्रै अवशेष पत्ता लगाए। उक्त ठाउँमा तिनीहरूले इस्राएलका राजा र दाउदको घराना कुदिएको पत्थर पनि फेला पारे। यो कुरालाई ध्यान दिएर फेरि सुन्नुहोस्। उक्त ठाउँमा तिनीहरूले इस्राएलका राजा र दाउदको घराना कुदिएको पत्थर पनि फेला। बाइबलभन्दा बाहिर पत्ता लगाइएको दाउदको सन्दर्भ यो नै सबैभन्दा पहिलो हो। दाउदे राजाको ऐतिहासिकताको सम्बन्धमा आलोचकहरूको धारणालाई यो खोजले पुनर्विचार गर्न लगाएको छ। यो पत्याउनै नसकिने अविश्वसनीय खोजले थुप्रै कुरो बाहिर ल्याइदिएको छ। यो उद्वेगको खोज, आश्चर्यपूर्ण खोज हो। पहिलो कुरो, दाउदे घरानाको प्रयोगले इस्राएलमाथि शासन गर्ने दाउदे वंश रहेछ भनेर यसले अंकित गर्छ। यो खोजले ऐतिहासिक राजा दाउदमा अस्तित्वमा रहेछन् भने निष्कर्ष निकाल्नबाट कोही पनि चुक्दैन। दाउद र सोलोमन कहिले अस्तित्वमा थिएनन् भने धेरै विद्वानले भन्दै आएका थिए, तर हामीसँग भएको पत्थरले वास्तवमै दाउदको नाउँ तोक्छ। फेरि पनि एकपटक आलोचकहरू स्तब्ध भए। पुरातत्वविद्याले नयाँ खोज बाहिर ल्याइदिए। फेरि पनि ढुङ्गा बोल्न थाल्यो। तेस्रो खोज रहेको छ कोरेसको सिलिन्डर। कोरेसको सिलिन्डर के हो र यो कसरी बाइबलसँग जोडिएको छ म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। इस्राएल जातिको विदेशी शासकहरू मध्ये सबैभन्दा परिचित राजाको नाम हो कोरेस। तिनी मादी फारस साम्राज्यका राजा थिए। यी सम्राटको वरिपरि पुरानो करारका थुप्रै भविष्यवाणीहरू घुमेका छन्। बेबिलोनी साम्राज्य मादी र फारसीहरूको हातमा पर्ने थियो भने यसैया अगमवक्ताले भविष्यवाणी गरेका हामी पाउँछौँ। यसैया 13 अध्याय 21 अध्यायमा यी कुराहरू लेखिएका छन्। बेबिलोन कुन चाहिँ साम्राज्यको हातमा पर्ने थियो भनेर मात्रै यसैयाले भविष्यवाणी गरेनन्, तर कोरेसको नामै तोकेर तिनले भविष्यवाणी गरेका छन्। खास गरी यसैया 44 को 28, 45 को 1 देखि 5 मा यी कुराहरू पढ्न पाउँछौँ। यसैयाले आजभन्दा झन्डै 2700 वर्ष अगाडि अर्थात् 700 ख्रिस्टपूर्वमा यो भविष्यवाणी गरे। 539 ख्रिस्टपूर्वमा कोरेसले बेबिलोनलाई आफ्नो हातमा पारे। यसको अर्थ करिब 150 वर्ष गरेको यसैयाको भविष्यवाणी हुबहु पुरा हुनु साँच्चै आश्चर्यपूर्ण कुरा। 1879 मा हर्मन रासमले बेबिलोनको प्राचीन क्षेत्रमा करिब 9 इन्च लामो माटोको सिलिन्डर पत्ता लगाए। यसलाई अहिले ब्रिटिस संग्रहालयमा राखिएको छ। यो सिलिन्डरमा राजा कोरेसले बेबिलोनी शहरमाथि आफूले प्राप्त गरेको विजयलाई वर्णन गरेका छन्। आफूले कब्जा गरेको देश साथै तिनीहरूका देवी देवता र धर्मको सम्बन्धमा पनि तिनले आफ्नो नीतिलाई यो सिलिन्डरमा उल्लेख गरेका छन्। कोरेसको यो नीतिलाई प्राय कोरेसको मानवाधिकारवादको घोषणा पत्रको रूपमा पनि चिनिन्छ। यरुशलेममा मन्दिर पुनर्निर्माण गरिनुपर्छ र यो महान कार्यको लागि इच्छुक निर्वासित व्यक्तिहरूलाई जान अनुमति छ भन्ने बाइबलको विवरणसित यो नवआविष्कृत पुरातात्विक खोज सोरै आना मेल खान्छ। तलमा चौथो अर्थात् आजको अन्तिम खोजतिर डोर्याउँदैछु र यो रहेको छ सर्गानको अस्तित्वको विषयमा। सर्गान भन्ने राजाको अस्तित्वको विषयमा हामी हेर्न जाँदैछौँ। यसैया 20 अध्यायको 1 पदमा लेखिएको छ, जुन साल असुरका राजा सर्गानको हुकुम अनुसार उनका सर्वोच्च सेनापतिले अस्दोदमा आएर आक्रमण गरी त्यो कब्जा गरे, त्यसबेला परमप्रभुले यसैयाद्वारा बोल्नुभयो। यसैया 20 को 1 सर्गानको नाउँ उल्लेख गर्ने एउटै मात्र पद हो। अर्को चाखलाग्दो कुरो के हो भने कुनै पनि ऐतिहासिक दस्तावेजमा तिनको नाउँ उल्लेख गरिएको छैन। त्यसर्थ बाइबलका आलोचकहरूले तिनको अस्तित्वमाथि सन्देहका बिउहरू छर्दै आए। बाइबलले तिनको नाउँ उल्लेख गरेकाले बाइबलमा भूल छ भन्ने सम्मको दुस्साहस धेरैले गरे। तर फेरि पनि पुरातत्वविद्याले आलोचकहरूको भ्रामक निष्कर्षलाई पुरै उल्ट्याइदिएको छ। 1843 को कुरो हो, जुन समयमा पावल इमाइल बोट्टा नामक व्यक्तिले खोर्साबाद भन्ने ठाउँमा सर्गानको महल नै फेला पारे। सर्गान अस्तित्वमा मात्रै रहेनछन्, तर तिनी त एक महान योद्धा पनि रहेछन् भन्ने पुष्टि भयो। यो नवआविष्कृत पुरातत्व खोज अनुसार तिनी 721 देखि 705 ख्रिस्टपूर्वसम्म असुरका राजा रहेछन्। खोर्साबादमा पत्ता लगाएका अनगिन्ती वस्तुहरू अमेरिकाको सिकागो विश्वविद्यालयको ओरिएन्टल इन्स्टिच्युटमा राखिएका छन्। धन्य होस् त्यो पुरातत्वविद्या जसले आलोचकहरूको मुख बन्द गरी बाइबलको बुझाइको सम्बन्धमा कान्ति ल्याइदिए। वास्तवमा बाइबलसित पुरातात्विक सामग्रीको पूर्ण सामञ्जस्यमा अझै पनि समस्या छ, तर अनुसन्धानद्वारा समाधान गर्न नसकिने गम्भीर समस्या पनि विद्यमान छ। अब यो अत्यधिक महत्त्वपूर्ण हुनैपर्छ कि यी समयका बाइबलको इतिहासको सम्बन्धमा समर्थन गर्ने थुप्रै साक्षीलाई ध्यानमा राख्दा कुनै पनि बुँदामा बाइबल गल्ती छ भनी प्रमाणित गर्ने पुरातत्वविद्याको एउटा पनि संदिग्ध खोज
विद्यमान छ। पुरानो करारको इतिहासको हरेक समय धर्मशास्त्रले सत्य बोल्छ भन्नका लागि पुरातत्व विद्याबाट हामीसँग असल साक्ष्य छ। धेरै उदाहरणमा त धर्मशास्त्रले व्याख्या गरेको समय र चालचलनको सम्बन्धमा यसले प्रत्यक्ष जानकारी पनि उपलब्ध गराएको। धेरैले बाइबलको सच्चाइमाथि शंका गरे तापनि बाइबलका आलोचकहरूभन्दा परमेश्वरको वचन बढी अवगत गराएको छ भने समय र निरन्तर खोजले स्थिरतापूर्वक पुष्टि गरेका छन्। पुरातत्वविदहरूद्वारा पत्ता लगाइएका हजारौं शिल्पकृति मध्ये एउटै पनि बाइबलको शब्द, वाक्यांश, उपवाक्य वा वाक्यसित बेमेल भएको पत्ता लागेको छैन। पुरानो करारको पुरातत्व विद्याले सम्पूर्ण जातिलाई पुनः पत्ता लगाएको छ, महत्त्वपूर्ण मानिसहरूलाई बिउताएको छ र पुरातत्व विद्याले बाइबलका पृष्ठभूमिको ज्ञानमा नाप्नै नसकिने गरी सहायता गरेर ऐतिहासिक चित्रहरूमा आश्चर्यपूर्ण ढङ्गमा भर्ने काम गरेको छ। पुरातत्व विद्याले पुरानो करारको परम्परागत महत्त्वपूर्ण ऐतिहासिकतालाई पुष्टि गरिदिएको छ भन्ने कुरामा कुनै शंका छैन। कैयौं खोजहरू हामी ल्याउन सक्छौं, तर यी केही, खास गरी यी चारवटा खोजले पुरानो करारको ऐतिहासिकतालाई पुरातत्व विद्याले थप पुष्टि गरिदिएको छर्लङ्ग हुन्छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशीष दिनुभएको छ। हस्, धन्यवाद। जय मसीह।